भयो हुँ? म्याम हिजै पढेको म्याम अनेस्टली न न म्याम त्यो हिजै तपाईँले नै कहाँ पढाउनु पढेको थियो म्याम तपाईँले नै पढाउनु गएर Yeah, we discussed तपाईँले in the class, but in your free time, did you go through the story or not? नै म्याम टाइमै टाइमै छैन है? त्यो लकडाउनमा म्याम होइन म्याम टाइम हुन्छ कि अब लकडाउनमा त्यति मन लाग्दैन म्याम पढ्नु ओके म्याम अब हामीलाई म्याम एउटा कुरा के हो नि अब फिक्सै थाहा छ कि छठभन्दा अगाडि एक्जामै हुँदैन त्यो कुराले गर्दा म्याम पढ्नै मन लाग्छ त्यही त अब पढ्न म्याम अहिले मन नलागे कार्तिक पनि फेरि कोर्स त अब कम्प्लिट त भयो फेरि अनलाइनमा कति छिटो कोर्स कम्प्लिट हुन्छ होइन पढेको चाहिँ हुँदैन त्यही भएर म्याम पढ्नु त छ नै म्याम स्टुडेन्टले पढेको अनलाइनमा हुँदैन म्याम अब सरहरू आउनुहुन्छ पढाउनुहुन्छ जाने हो। म्याम अनलाइनमा नि के यति फास्ट चाहिँ कुरै नगर्नु म्याम अनलाइनमा त नन स्टप गरिराखेको हुन्छ कोर्स हजुर त्यही त अब स्लाइड पनि चाँडै फ्लिप हुन्छ तिमीहरूलाई अब एटेन्सन प्लिज पनि भन्नु परेन होइन सो अब एक कुरो दिएको त्यही त्यसो म्याम कोर्स चाहिँ चाँडो जान्छ होइन अब बुझ्नु नबुझ्नु भन्ने कुरा आफ्नै ठाउँमा छ सो अब कोर्स चाहिँ अलिक चाँडै जान्छ भनौँ न कोर्स त चाँडै सक्छ तर नेटै काम म्याम गरिरहेको यो छैन पोइन्ट चाहिँ तपाईँ सही भन्नुभयो म्याम उम्, बुझ्नु नबुझ्ने आफ्नै कुरा हो यो चाहिँ ठिक भन्नुभयो म्याम अनि अब बुझ्न चाहनु नचाहनु पनि आफ्नो कुरा हो फेरि किनभने इट मे बी द प्रब्लम अफ द्याट मिन्स ल्याक अफ अटेन्सन होइन अटेन्सन गर्नै सकिन्न अब धेरै क्लास हुन्छ एउटा पछि अर्को झन् पेन्डिङ 4-5वटा क्लास भयो भने हाउ क्यान इट इज पोसिबल टु प्रोभाइड द्याट मिन्स गिभ फुल एटेन्सन पनि एकदम ब्रेक हुन्छ के हामी स्वभावैले अब एकै एकै स्पिडमा एउटै स्पिडमा हामी ध्यान दिन पनि सक्दैनौँ होइन डिभाइसमा अनि मोबाइलमा म्याम बोरै हुन्छ तर म्याम हाम्रो त ब्याक टु ब्याक 5वटा क्लास हुन्छ त्यही त म्याम स्कुलमा हुँदा त बाहिर निस्किन्थे 2-4 मिनट घुमफिर गरेर अनि पढाउनुहुन्थ्यो स्योर अनलाइनमा त एउटा पढाउनुहुन्छ अर्को तुन ज्यान भइहाल्नुहुन्छ अनि त्यही पनि केही बुझ्नुहुन्न के छ कसो छ कसरी बस्या छ कसरी पढ्दैछ केही सोध्नुहुन्न डाइरेक्ट स्टार्ट गरिदिइहाल्नुहुन्छ होइन तनाव छ म्याम त्यही त पढाउनेलाई त अब पढाउनेलाई त ठिकै होला होइन डेलिभर गर्नलाई अब सजिलो छ म्याम चाहिँ म भन्दिनँ म्याम किनभने दे निड टु अल्सो प्रिपेयर होइन बट म्याम कुनै सजिलो छैन म्याम पढाउनेलाई दे जस्ट वान टु कोर्स देयर कम्प्लिट भएको अरू केही कुरा छैन म्याम त्यही त संसारमा सबैभन्दा वान अफ द मोस्ट डिफिकल्ट टास्क अफ दिस वर्ल्ड इज लर्निङ क्या लर्निङ भन्ने कुरा टिचिङ इज भेरी इजी यु क्यान टिच टु एनीबडी एल्स यु क्यान गिभ सजेसन टु एनीबडी एल्स सल्लाह दिन क्या सजिलो छ होइन म त इफ आई वेयर यु आई वुड डु लाइक दिस भनेर सल्लाह दिन सबैभन्दा लेक्चर सजिलो छ दिनु लेक्चर होइन टिच गर्नु एकदमै सजिलो छ बट इट्स भेरी हार्ड टु लर्न त्यही भएर लर्निङ इज द ग्रेट थिङ होइन यति धेरै लर्निङलाई यति धेरै संसारमा यति धेरै प्रयासहरू भइरहेका छन् यो गाह्रो छ नि त सिक्ने काम होइन सिकाउनु सजिलो छ होइन भनिदिनु गाह्रो छ अप्लाई गर्नु चाहिँ गाह्रो मतलब होइन कसैलाई डेलिभर गर्नु स्पिच दिनु चाहिँ सजिलो छ बट इट इज एप्लिकेसन इज रियली हार्ड होइन नलेज मैले सुनेको थिएँ कि एउटा स्पिचमा नलेज एन्ड मेकअप आर सिमिलर क्या है So knowledge and makeup are similar in the sense that if you apply both things properly in your life that really do work. Makeup पनि लाउन जानेन भने त्यसले नराम्रो असर गर्छ नि होइन राम्रोसँग चिटिक्क पार्ने मान्छेलाई सुन्दर देखाउने मेकअप पनि लाउन जानेन भने के हुन्छ भन्दाखेरि त्यसले राम्रोसँग काम गर्न सक्दैन सो नलेज पनि त्यही हो एप्लिकेसन भएन भने सिकिएन भने अनि सिकेको कुराहरू पनि एप्लाई भएन भने सो इट विल बी भेरी डिफिकल्ट होइन म्याम बरु 2टा च्याप्टर कम भयो पनि अलिक फ्रिली पढाउनु न मजा आउँछ त्यो हो नि म्याम सही कुरा अब कोर्स मात्रै म्याम अब अनलाइनमै भयो भने अब यो 2टा च्याप्टर कमै भयो भने जति पढाउनु हुन्छ पुरै मजाले पढाओस् त्यो चाहिँ कुरा राम्रो हो कि म्याम अब कोर्स बढाउनु अगाडि त्यो मलाई पनि मन पर्छ या सो आई थिङ्क दिस इज द रिप्रेजेन्टेटिभ भोइस अफ द स्टुडेन्ट सबैको रिप्रेजेन्टेसन यही होला सही भन्दैछन् भनेर सुतेर पनि सुनिरहेको होला नि साथीहरू है अब के हुन्छ भन्दाखेरि आई वान्ट टु से वान अफ द भेरी लिटल पिस अफ इन्फर्मेसन टु यु होइन बिफोर स्टार्टिङ द स्टोरी सुन्नुभन्दा तिम्रो कम्प्लेनसँग पनि यो चाहिँ अहिले मतलब यो रिलेटेड छ
एकचोटि के भएछ अरे भन्दाखेरि चाहिँ एकजना मान्छे जङ्गलमा हिँड्दै जाँदाखेरि चाहिँ जङ्गलमा ट्राभल गर्दै जाँदाखेरि चाहिँ एउटा सुन्दर चरा देखेछ अरे के यु मे ह्याभ हर्ड दिस होइन तिमीले सुनेको नि हुनसक्छौ अनि चरा एकदम सुन्दर थियो सेतो थियो राम्रो थियो अनि उसलाई मन परेछ अरे के अनि चाहिँ समाएछ अरे त्यो चरा ही वाज एबल टु इभन टु क्याच द्याट बर्ड and he thought that he will keep bring that bird to his home for keeping it as pet हैन अब लगेर घरमा लगेर पाल्छु भनेर चाहिँ उसले सोचेर च्याप्प समाएछ अरे surprisingly he found that the bird started speaking क्या अब बोल्न थालेछ अरे चरा त हैन अनि चराले भनेछ अरे if you let me go so please don't keep me to your home if you let me go I will give you 3 major ideas that may change your life भनेछ अरे तिमीलाई म लाइफमा तिम्रो जीवन परिवर्तन गर्ने 3वटा फर्मुला दिन्छु हेर मलाई कृपया छोड्देऊ भनेछ अरे हैन अनि अब त्यो मान्छे चाहिँ रेडी भएछ अरे ल ठीक छ नि त म छोड्दिन्छु भनेर चाहिँ छोडिदिएछ अरे अनि चराले भनेछ when you leave me I'll give you 3 suggestion when I just fly from your home that means hand I'll give you 1 suggestion and next suggestion I'll give you when I sit on that branch of tree and the third suggestion I'll give you when I fly up in the sky भनेछ अरे 3टा सजेसन चाहिँ म तिमीलाई म एकचोटि तिमीले छोडिदिएपछि दिन्छु अनि त्यो रुखको हाँगामा गएर बस्छु अनि त्यसपछि चाहिँ माथि आकाशमा उडेपछि चाहिँ तिमीलाई अर्को तेस्रो सल्लाह दिन्छु भन्नेछ अरे के सुन्दै हुन्छ अनि अब उसलाई एकदम जान्न मन लाग्यो है लाइफ चेन्जिङ आइडिया भनेपछि त खत्रै होला भनेर चाहिँ उसले सोध्दैछ अरे वाट वाज द फर्स्ट एडभाइस भनेर वाट इज द फर्स्ट एडभाइस भनेर सोधेछ अरे अनि त्यो फर्स्ट एडभाइस चाहिँ उसले के भनेछ अरे भन्दाखेरि डोन्ट बी प्यानिक अन योर मिस्टेक होइन तिमी कहिले पनि डोन्ट फिल टु मच एक्सट्रिमली रिग्रेट अन योर मिस्टेक अन योर पास्ट मिस्टेक भनेछ अरे तिमी कहिले पनि आफूले गरेको पास्टमा गरेको मिस्टेकप्रति कहिले पनि तिमी पछुतो नमान भनेर चाहिँ उसले भनेछ अरे हैन अनि त्यसपछि चाहिँ चरा भुर्र उडेर फेरि हाँगामा गएर बसेछ अरे हैन हाँगामा गएर बसेपछि चाहिँ अब ऊ चाहिँ सरप्राइज भयो है कहिले पनि पास्ट मिस्टेकमा रिग्रेट नगर भन्ने एउटा सजेसन पायो अनि त्यो मान्छेलाई ठिकै लाग्यो सुनेर एन्ड देन ही आस्क्ड फर सेकेन्ड एडभाइस तिम्रो सेकेन्ड एडभाइस के हो भन भनेछ अनि त्यसपछि चराले भनेछ यु आर भेरी फुल म्यान हैन यु आर भेरी फुलिस आई ह्याड क्यारिड very precious diamond in my body I had 3 pieces of diamond in my body if you had kept me with you that means instead of letting me go that means you would be the master of that diamond भनेछ के चराले हेर तिमी यति मूर्ख रहेछौ मैले त बल्ल थाहा पाएँ मेरो शरीरमा मसँग 3वटा एकदमै महँगो हैन डायमन्ड हिराको टुक्रा थियो तिमीले त्यो मिस गर्यौ किनभने तिमीले मलाई यदि जान छोडिदिएको भए चाहिँ तिमी चाहिँ यो हिराको मालिक हुने थियौ भनेर चाहिँ भनेछ हैन अनि त्यसपछि त्यो मान्छेले चाहिँ हरे टाउकोमा हात राखेर भनेछ ओहो म यस्तो मिस्टेक गरेँ मैले म लाइफमा यो मेरो मिस्टेक हैन आई क्यान नट फर्गेट दिस फुलिसनेस एन्ड दिस मिस्टेक इन माई लाइफ थ्रु आउट द रेस्ट अफ माई लाइफ भनेछ म जीवनभर भुल्दिनँ भनेर एकदमै प्यानिक भएछ है अनि सेकेन्ड सजेसन त्यति बेरै उसले के भनेछ भन्दाखेरि चाहिँ डोन्ट बिलिभ अन समथिङ विदाउट फर्स्ट ह्यान्ड प्रुफ हैन कुनै पनि कुरा तिमी विश्वास नगर सुनेको भरमा विश्वास नगर यदि तिमीसँग फर्स्ट ह्यान्ड प्रुफ छैन भने किन विश्वास गर्छौ हैन द्याट इज द सेकेन्ड सजेसन अनि त्यसपछि चाहिँ एकदम प्यानिक भएछ अरे ओहो भन्छ चरा चाहिँ हाँसिरहेछ रुखमा बसेर हैन अनि त्यसपछि उसले भनेछ ल तिम्रो थर्ड सल्लाह भनिहाल त मलाई भनिहाल म सुन्न चाहन्छु मलाई यति रिस उठिसक्यो म आफैदेखि तिम्रो थर्ड सल्लाह भन भनेछ अनि थर्ड सल्लाह चाहिँ उसले के भनेछ भन्दाखेरि चाहिँ अब वाइ डु यु वान्ट टु लिसन द थर्ड एडभाइस सिन्स यु हेभ अलरेडी डिसरिगार्डेड माई 2 अफ द प्रिभियस एडभाइसेस भनेछ तिमी किन सुन्न चाहन्छौ तेस्रो सल्लाह किन सुन्न चाहन्छौ किनकि तिमीले त मेरो 2वटा सल्लाहहरू अलरेडी त्यो भायोलेट गरिसक्यौ मैले दिएको जुन सल्लाह थियो त्यसलाई त तिमीले उल्लङ्घन गरिसक्यौ
हैन तिमी यस्तो पनि मान्छे छौ बिकज आई वाज टेस्टिङ यु आई वाज जस्ट टेस्टिङ यु म त तिमीलाई टेस्ट मात्रै गर्दै थिएँ तिमी सम्झिन्छौ म जस्तो मामुली चराको जिउमा पनि के अरे हिरा बोकेको हुन्छु मैले तिमी यस्तो कुरामा पनि विश्वास गर्छौ तिमीसँग के प्रुफ छ त भनेर उसले भनेछ हैन तिमीले अलरेडी 2वटा कुराहरू जुन सल्लाह मैले दिएको थिएँ त्यसलाई डिसरिगार्ड गरिसक्यौ एक त तिमी आफूले आफ्नो मिस्टेकप्रति रिग्रेट गर्यौ अर्को के गर्यौ भन्दाखेरि तिमीले बिलिभ गर्यौ कि तिमीसँग प्रुफ नहुँदा पनि ओहो म जस्तो चरासँग एउसँग यस्तो भ्यालुएबल मोती हिरा रहेछ भनेर तिमीले विश्वास गर्यौ तिमीले त अलरेडी 2वटा मेरो सजेसनलाई डिसरिगार्ड गरिसक्यौ भन्ने छ हैन अनि र पनि उसले थर्ड सजेसन के भनेछ भन्दा वेल फ्लाइङ अप इन द स्काई हैन आकाशमा उड्दा उड्दै त्यो चराले भनेछ यदि तिमी है कुनै पनि कुरा तिमी प्रयोगमा आफ्नो व्यावहारिक जीवनमा लागू गर्न सक्दैनौ भने नयाँ कुरा किन सिक्न चाहन्छौ पहिले तिमीले सिकेको कुराहरू चाहिँ एप्लाई गर न त भनेर चाहिँ भनेछ त्यहाँबाट चाहिँ उडेछ हैन so this story has the connection with this story the civil peace that we are going to just learn today हैन अब यो स्टोरीसँग थोरै म्याचिङ छ है यो स्टोरी हैन हामीले कहिले पनि पास्ट मिस्टेकसँग रिग्रेट गर्नु हुँदैन भनेर चाहिँ so we can connect this story to the main character of this story whose name is हेर्नुहोस् है त मैले यहाँ okay we'll start the main character in the story is Jonathan है Jonathan how do you pronounce कसरी pronounce गर्नेलाई भन्नुस् त Jonathan जनार्दन भन्छौँ हैन हामी नेपालीमा सो Jonathan Iwegbu है त so he is the main character in the story so the story the very little piece of story that I shared just now with you it also has the connection with his personal character which is reflected in this story केही मिल्छ है यो स्टोरीले भरे कसरी मिल्छ भनेर लास्टमा थाहा पाउनुहुन्छ so this is अब के गरौँ स्टार्ट गरौँ Yes ma'am. Yes ma'am. Obviously. त्यही त कस्तो लाग्यो त्यो चराको स्टोरी बेस्ट मैम बेस्ट है त्यही त नलेज र मेकअप भनेको मजा लाग्यो म्याम जब राम्रोसँग तिमी मतलब मेकअप अप्लाई गर्छौ भने इट चेन्ज द वे यु लुक हैन एन्ड व्हेन यु अप्लाई द नलेज प्रपरली इट चेन्ज द लाइफ यु आर लिभिङ हैन सो द्याट इज द लेसन अब पढ्नुस् आई डोन्ट स्पिक है तपाईहरुले पढ्नुपर्छ यहाँ पोइन्ट वाइज एकदम सिम्पल ल्याङ्ग्वेजमा मैले चाहिँ त्यो आई हेभ ट्राइड टु समराइज दिस स्टोरी इन भेरी सिम्पल पोइन्ट anybody can take the turn and read this line one by one and you can I think yesterday also I explained in Nepali and you can I hope you can get the point and if something is confusing I'll speak otherwise you read the point and you try to explain okay either okay we had just to watch this video clip are you ready ल पढ्नुस् है एनीबडी क्यान जसले पनि बोल्दा हुन्छ अनम्युट गर्ने अनि खाली एकजनाले बोल्नु भन्ने मात्रै छैन आई वान्ट टु हियर भेरी न्यू भोइसेस हैन ऋषिरामले पढ्नुस् त ल अबाउट द स्टोरी फर्स्ट सेकेन्ड थर्ड पोइन्ट प्लिज ऋषिराम ओके ऋषिराम हजुर म्याम ओके कुन भन्नुभयो प्लिज रिड दिस थर्ड पोइन्ट all the points This realistic short story Civil Peace is written by Nigerian writer के हो यो Chinua Achebe Chinua Achebe. This story has presented the effect of the Nigerian civil war on ordinary peoples and also the civil peace that followed. This story settings take place in eastern Nigeria after the Nigerian civil war 1967 to 1970. The Nigerian civil war lasted for 3 years. Within those years, nearly million died due to starvation and in the battles. Okay. So, is there anything to speak? I think I had explained this in yesterday's class. It is related to Nigerian civil war and its very dreadful effects on the local people's life. Anything confusing here? So, I want to hear now Lisa Rajbangshi. Are you there, Lisa? So please read these three lines now. Lisa Rajbangshi. This story is about a Nigerian family who lived in Enugu, a place in eastern Nigeria.
This family is one of the representative of common people who had experienced the devastated Nigerian civil war. The main character of this story is Jonathan Jonu Jonathan Jonathan Iwegbu. Iwegbu, who is an optimistic and cheerful person. Okay, so up to now, what do you understand? Kesika Regbi, I would like to hear you. Kesika. So tell something how the story begins. Can you say something in your own language, Kesika? Kesika Regbi. So it takes only few seconds to unmute your mic. Please speak. I would like to hear. Kesika Regmi. Please. How does the story begins? I think most of you have understood. Kesika, you are not able. Upasna, but try. I'd like to hear you, Upasna. How does this story start? Tell me. Upasna. Yes, ma'am. How does this story just begin? Tell me. Please. This story is Who is the main character, central character of this story? How the story begins? Can you tell me the context of this story? So I would like to hear for now, Nisa Katel. How does this story begin, or what is the context of the story? Nisa. खै त केटीहरू बोल्दैन त सो निसा no worry, I'll wait. You need to speak. Please, whatever you think, you are free to tell. Samiksha Gimire, I think you are on mute. Please tell something. है अनलाइन क्लासमा को को एक्टिभ हुँदो रहेछ भनेर नाम बोलाउँदैछ है मैले. एनीबडी क्यान बी प्रोनाउन्स फ्रम हियर. यो एनोटेसन बन्द गरिदिनु. समीक्षा घिमिरे एनोटेसन भइरहेछ यो. मनिता, क्यान यु स्पिक? लेट मी ट्राई हाउ मेनी अफ यु आर अवेकन अर स्लेप्ट. ठिक छ नि मनिता? ओके, आई थिङ्क सुबानी इज देयर. ल सुबानी, tell something. Yes, ma'am. Oh, at least she's active है. सबै सुतेको छन् कि के हो तिमीहरू? के हो बोलाउँदा बोल्नु पर्दैन? ल मेरो रिजर्भेसन छ है. यो कतिजना छ प्र्याक्टिकल मार्क्समा त्यसको मैले रिजर्भेसन राख्छु. यो जसले बोलाउँदाखेरि बोल्दैन. ओके, सुबानी, टेल समथिङ अबाउट द स्टोरी. व्हाट डु यु अन्डरस्ट्यान्ड? एक लाइनमा भने भइहाल्छ. In this story, Jonathan is the main character. He is very optimistic and very cheerful person, and his family has experienced a civil war which happened in the place called Eastern Nigeria, which is located in Eastern Nigeria, called Enugu. And there. Yeah, that's fine. It's fine. धेरै पढाएको चाहिँ छैन त के भन्नु त हैन. This is all about the beginning है. थ्याङ्क यू भेरी मच. यति बोल्नलाई बोले भइहाल्यो के, धेरै बोल्नु पर्दैन हैन. ओके, सो नेक्स्ट वान. ल सुबानी, कन्टिन्यू रिडिङ दिस पोइन्ट्स प्लिज. यसो सर पढ्दा बुझिहालिने खालको छ के, सिम्पल ल्याङ्ग्वेजमा छ. कन्टिन्यू प्लिज. Jonathan Legbu considered himself as an extraordinarily lucky person because of the different miracles happened in his life. He thought he had come out of the war with 5 great blessings. He, his wife Maria, and 3 of their 4 children were alive even after the destructive civil war of the country. All of the 5 members were safe in his family. The next miracle in his life was his old bicycle, which he got in fine condition even after the war. When miracle took place in his life, he used to utter a phrase in wonder: "Nothing puzzles good. Nobody can discuss his, must the God." Okay,
थ्याङ्क यू भेरी मच सो लिवेक बु भएछ त्यो आयो है यो हेर्नुहोस् त माथिको सो जोनाथन ही कन्सिडर हिमसेल्फ एज द लक्की पर्सन वाइ डिड ही थिङ्क हिमसेल्फ लक्की वाट डु यु थिङ्क all of you सबैलाई सोधेको है मैले anybody can speak why so this Because is the most question of given his in your family exercise members also were alive. Because most of his family members were alive even after the destructive civil war. yes thank you so yeah he was a lucky person because he received all his family members alive even after the destructive war I think he that means they lost their relatives they may lose their other family relatives but all of them were safe for all the family members of his family were safe even after the destructive war that was that he think as the blessing उसको यो मेरो लाइफको एकदम चमत्कार हो भनेर उसले चाहिँ सोध्छ क्या है द्याट वाज द फर्स्ट ब्लेसिङ एन्ड नेक्स्ट ब्लेसिङ वाज हिज बाइसाइकल होइन साइकल थियो उनको एकदमै मैले हिजो पनि भनेको थिएँ सो ही गट फाइन कन्डिसन इभन आफ्टर द वार 3 वर्ष वार चल्यो नि सिभिल वार 3 वर्षको लागि चाहिँ भएको थियो भने उनले 3 वर्षपछि पनि आफ्नो साइकल चाहिँ एकदमै राम्रो कन्डिसनमा भेटाए सो द्याट वाज अनदर ब्लेसिङ होइन सो उनले जब वार सिद्धियो 3 वर्षको युद्ध सकिएपछि चाहिँ उनी एउटा यस्तो लाइन यो उच्चारण गरिरहन्थे नथिङ पजल्स गड है भगवानलाई कहिले कसैले पनि झुक्क्याउन सक्दैन हैन केही कुराले पनि भगवानलाई झुक्क्याउन सक्दैन सो नथिङ क्यान डिस्गाइज द गड अर मास्क हैन भगवानको आँखा कसैले छोप्न सक्दैन द मिनिङ द सेन्स इज हियर सो ही युज टु प्रोनाउन्स by thinking that he was very extraordinary luckiest person he saved that means he was able to the god was able to save his family protect his family even after that destructive war this is very simple to understand I hope case a problem okay now I would like to call Deepak ji Deepak 11 bio Deepak ji so please read these 2 lines so I hope Deepak will read Deepak ला मेरो नाम आयो के गरौँ अनम्युट गरौँ कि नगरौँ भन्दै बस्या हो कि क्या हो ल अब कसलाई लगाउँ भनेको दिपकले टेर्नु भएन है दिपकजीलाई म सम्झिरहन्छु पछि मार्क्स प्र्याक्टिकल मार्क्स दिँदाखेरि है दिस इज द रिजर्भेसन राइसा राई आई वुड लाइक टु हियर यु राइसा छिट्टो ढिलो भइसक्यो वी डोन्ट ह्याभ मच टाइम राइसा हेर्नुहोस् त सब सुतेको हो पक्कै सुतेको हो कन्फर्म सुतेको हो यो सो आई लाइक टु हियर Ashish, please. Yeah, thank you. You unmuted yourself. Ashish, please read these 2 lines. Ashish, खोइ लिभ गरे हो क्या हो अनम्युट गरे जस्तो लाग्थ्यो सम्राट I think Samrat is active. Samrat will Yes, ma'am. Okay, thank you. Yes, ma'am. Okay, please read these 2 lines. Last one. Who is Lakshman? After taking. Azur? Okay, start. Okay. He almost had lost his bicycle during the war when an army officer tried to capture it. Jonathan guessed that the officer might bribe in exchange for the bicycle, knowing a certain lack of command and determination in his manner. He saved his bicycle, providing 2 pounds to the officer. After that, he had buried his bicycle. After taking his bicycle out of the ground, he started using that as a taxi. Within 2 weeks, he earned €115 through his taxi service. Okay, thank you very much. He means here, who is he here? Jonathan, right? So Jonathan. Yes, Jonathan. Here is one of the very little incident that is mentioned in the story. Jonathan, he had almost lost his bicycle during the war. अब त्यो युद्ध भइरहेको समयमा चाहिँ उनले के गरेका थिए भन्दा झन्डै आफ्नो साइकल गुमाएका थिए. Why? What was the reason? Because one of the army officer, one of the police officer, army officer, he just appeared near him and asked for his bicycle for military purpose. हैन म यो एकदमै युद्धको लागि आवश्यक छ तिम्रो साइकल देऊ भनेर आएर माग्छ हैन
But the main character, Jonathan, he thought that he found some of the that means some of the doubts on his personality. So he is asking, either he is asking bicycle or bribe. He could not just find out for some time. And यसले त बाइसिकल भन्दा पनि पैसा मागेको रहेछ भने जस्तो अलिकति केही हिन्ट्स पाउँछ, किनभने ऊ चाहिँ त्यस्तो डिटरमाइन्ड देखिँदैन क्या, तैँले मेरो साइकल दिनैपर्छ, यो युद्धको लागि हो, हामीलाई आवश्यक छ भनेर माग्दैन उसले। अलिक कन्फ्युजिङ ल्याङ्ग्वेजमा उसले चाहिँ उसको बिहेभियर देखेर उसले लाग्छ ओहो यसलाई त घुस दिएर पनि म साइकल कहाँ दिन्छु, बरु अलिकति पैसा दिन्छु, घुस दिन्छु, यो मानिहाल्छ नि भन्ने सोचेर चाहिँ हि सेभ्ड हिज बाइसिकल एज हि प्रोभाइड्स 2 pounds टु द अफिसर, होइन। त्यो अफिसरलाई 2 pound दिन्छ। 2 pound भनेको अब नेपालको 165 रुपियाँ देखाउँछ अहिले, युरो होइन, मतलब पाउन्ड, स्टर्लिङ पाउन्ड भन्छ। अब झन्डै त्यस्तै 200-300 रुपियाँ उसले नेपाली पैसाको गर्दाखेरि 2 pounds रुपियाँ दिएर उसलाई चाहिँ फर्काउँछ, त्यो मतलब साइकल बचाउँछ। सो आफ्टर द्याट हि ह्याड बरिड हिज बाइसिकल। अब चाहिँ आर्मीहरूले माग्ने रहेछन् भनेर उसले आफ्नो साइकल के गर्छ, जमिन मुनि गाड्छ, होइन। सो यो सिचुएसन के देखाउँछ त यो सिचुएसनले भन्दाखेरि देयर इज द एक्जिस्टेन्स अफ ब्राइबरी, होइन। एकदम घुसखोरी चल्दो रहेछ त्यो नाइजेरियामा यो वारको समयमा, होइन। मान्छेहरू, आर्मी अफिसियल्स आर करप्टेड, there is the situation of corruption, and public people, even they have to shape their property, even providing some pounds to them. So this is the situation. This shows the real condition of the war in Nigeria, होइन। त्यहाँनिर एकदम घुसखोरी पनि रहेछ। there was not only war, not only battles, not only fight, not only firing guns, but there was also the existence of corruption. So this event shows this thing. So आफ्टर टेकिङ आउट अफ हिज बाइसिकल आफ्टर द वार, अब 3 वर्षपछि चाहिँ उसले त्यो आफ्नो बाइसिकल जहाँ गाडेको थियो सो त्यहाँ गएर हेर्छ। सो हि फाउन्ड द्याट वाज अल्सो इन द फाइन कन्डिसन। अब त्यत्रो 3 वर्ष अगाडि गाडेको साइकल पनि ठिकठाकै, सो अलिअलि रिपेयर गर्दा चाहिँ ठिकठाकै भेट्छ। सो द्याट वाज अनदर ब्लेसिङ हि थट, है। हि इज भेरी कमन अर्डिनरी पर्सन, लुक, and he becomes happy even with the very little things, like getting back his bicycle in fine condition after the war. So he is very happy, cheerful person. So he always enjoys what he has in his life, instead of just feeling panic what passed in the वार, है। सो अब ट्याक्सी सर्भिस बनाइदियो उसले, पठाओ सर्भिस छ नि हाम्रो काठमाडौँमा, हिजो पनि बनाएको थिएँ, त्यस्तै गरी उसले त्यसलाई ट्याक्सी भनेर चाहिँ सर्भिसको रूपमा चाहिँ युज गर्न थाल्यो, होइन। उसले चाहिँ मान्छेहरूलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने काम गर्न थाल्यो। एन्ड हि अर्न्ड 115 pound थ्रु हिज ट्याक्सी सर्भिस। सो दिस सोज द्याट द लाइफ वाज भेरी डिफिकल्ट इन नाइजेरिया एट द टाइम अफ, इभन आफ्टर द ending of the war, civil war, because the ordinary people, they had to struggle a lot to sustain their livelihood, होइन। अब हेर त बिचरा एउटा साइकललाई पनि ट्याक्सी बनाएर उसले चाहिँ त्यो सर्भिस गर्नु परेको थियो, के को लागि, अर्निङको लागि। सो द्याट इज द सिचुएसन, है। धेरै यसको एक्सप्लेन गरिनँ मैले, यु क्यान अन्डरस्ट्यान्ड। सबिन, आई वुड लाइक टु हियर यु, सबिन। सो रिड दिस 3 points, सबिन। Jonathan then travels in a city in southeastern Nigeria in search of his house. He became quite surprised and happy finding his house still standing, even though some nearby other structures were damaged from war. He observed his house and decided repairing the house. So Jonathan immediately collected available materials, zinc, wood, and cardboard. He retained a carpenter to complete the house repairing. After the completion, he moved his family back to the home. Okay, thank you very much for wonderful reading. So I'd like to hear from you, what happened next? So who can describe this? What do you understand? Pragyan Koirala, so do you understand something? So what did that family do after that? Pragyan, explain something about this. Sabin has read, I'm reading, can you hear me? Ashish, sorry, Ashish, I could not hear you. Next slide I would give you. Chat गर्नु भएछ र sorry. Pragyan, ल, say something about this. What did they do then after? मेरो कान कट्छ। प्रज्ञान जी आगे गर्नुहुन्छ।
पढ्दैछु एकछिन यहाँबाट हेर्दैछु ल भन्नुहोस् भनेको पढ्नुहोस् भन्दा नि पढाइ त भइसक्यो अघि नै हैन यसलाई थोरै एक्सप्लेन गर्नुहोस् न त अलिक बुझिने गरी ल उदय अब त उताबाट फर्केर आएपछि उसले म्याम जोनाथन भने नि प्रज्ञान पनि बोल्दैछ प्रज्ञान लेट प्रज्ञान गाडेको त्यो जब वारमा उयो भएको साइकल गाडेर गएको थियो उताबाट फिर्केर आयो वार सकेपछि अब त साइकल हेरो सुरुमा आफ्नो अब त गाडेको भेट्यो केही भएको रहेनछ 3 वर्ष So I already explained that. Now tell something about the house. Another blessing of his life. उसको घर पनि अब वारमा उयो भएको थियो अलि ड्यामेज भएको थियो उयो के भएपछि उसले घरलाई रिपेयर गर्यो इमिडिएटली त्यसलाई के मटेरियल्स अवेलेबल भएको त्यहाँले रिपेयरहरु So what was the another blessing of his life then? Uday, can you speak? So what did he find another blessing of his life? Ma'am, another blessing. Sorry, ma'am. Anybody can tell? Can anybody tell what was the another blessing he considered? Ma'am, even after the war, many of the home were destroyed, but his house he find still safe, ma'am. Only a little damage can occur, but it can be repaired and managed. Then after that, he rented a carpenter and for repairing his house by collecting the materials such as zinc, wood, and cardboard, etc. And he is very surprised that even after the war, his house he finds safe. Okay, thank you. So the answer is his house. He find his house in fine condition, which was repairable, and other many houses were totally damaged near that area, but his house was was not damaged properly and damaged completely. अब उसको घर यत्रो युद्ध भयो यार मलाई त भगवानले देखेकै हो भने जस्तो लाग्यो क्या उसलाई हैन घर सबैको घरहरु डलिरहेछ उतिर पर्तिर सब ध्वस्त भएको छ आफ्नो घर त हेरो टक्क टक्क हैन सानसानो घर भए पनि ठिकै छ सो अब त्यसपछि उले के गर्यो भन्दाखेरि अब केही जिंक हैन टिनको पत्ताहरु टिनहरु अनि काठहरु अनि कार्डबोर्ड कार्टुनहरु यताउता ल्याएर चाहिँ उसले के गर्यो भन्दाखेरि रिपेयर गर्न लगायो सो दैट वाज क्वाइट सरप्राइजिङ फाइन्डिङ हिज हाउस इन अ फाइन कन्डिसन व्हिच वाज अनदर ब्लेसिङ व्हिच ही थॉट वाज द अनदर ब्लेसिङ फर हिज लाइफ ल यही हो एनेगु भनेको चाहिँ उनीहरु युद्धमा गर्दाखेरि चाहिँ युद्ध हुँदाखेरि यो ठाउँबाट रिप्लेस भएका थिए कता भागेका थिए अरु नै ठाउँमा सो आफ्टर द कम्प्लिसन अफ वार he tried to bring back his family to this city अब यहाँनेरि कुन घर हो भनेर नसोध मलाई फेरि हैन सो दिस इज द सिटी which they returned back after the war अब पढ्नुस् अब म फेरि यहाँ खोज्छु है मान्छे खोज्दै छु है मैले Okay. After their settlement, the entire family members work hard to earn money and re-establish their lives. Their children picked mango and Maria made akara balls to sell in the neighborhood. Jonathan used to work in the mines before the war, but when he realized that he couldn't regain his job as a coal miner, Jonathan opened up a bar for the soldiers. Jonathan was thankful to God that he had family members, a home, and a job. Okay, so thank you. I think you can understand these lines and the events of this story. Shreya Subedi, can you say something about so after returning back to the city, to their old city, so how do restart their life? Shreya Subedi, say something about this. श्रेया जी आज्ञा गर्नुहुन्छ हजुर टाइम सक्यो इज देयर अनदर क्लास यस म्याम ओके हाम्रो चाहिँ अब के हुन्छ भन्दाखेरि हेर्नुस् है ल पकौडा खानुस् त्यसो भए है
यो भोक लाग्यो बोलाउनु अकारा बल्स म्याम भोक लागिसक्यो अकारा बल्सको मिनिङ हुन्छ डिप फ्राइड बल्स अफ ग्राउन्ड बिन्स भन्छ। यस्तो पकौडा बनाउँछ त्यो बिनहरूको होइन, त्यो नाइजेरियन फुड आइटम हो। उनको त्यो हाम्रो जोनाथनको श्रीमती मारिया जुन थिइन् उनले चाहिँ यस्तो बनाएर बेच्ने रहेछन् त्यो छेउमा। उनले एउटा बार खोलेका थिए। सो यो अकारा बल्सको मिनिङ मैले तपाईँहरूलाई बुझाउन चाहेँ। अब आउँदै हुनुहुन्छ। अब त्यसपछि के हुन्छ भन्दाखेरि उनको घरमा एउटा चोरी हुन्छ है। यो सिम्पल ल्याङ्ग्वेजमा छ, मैले पढाउँछु, पठाइदिन्छु तिमीलाई, सेन्ड गरिदिन्छु, हेर्नु होला। उनीहरूले के गर्छन् भन्दा गभर्मेन्टबाट 20 पाउन्ड्स पाउँछन्। त्यसरी उनीहरूले आफ्नो लाइफ सुरु गर्छन् आफ्नो सिटीमा, पुरानो सिटीमा आएर घर रिपेयर गरेर। अनि गभर्मेन्टले के गर्छन् भन्दाखेरि उनीहरूसँग भएको पुरानो पैसा चाहिँ गभर्मेन्टको फन्डमा जम्मा गरे बापत होइन, यो बायफ्रन मनीलाई चाहिँ नाइजेरियन मनीमा कन्भर्ट गरे बापत उनीहरूले अवार्ड पाउँछन्। 20 पाउन्ड दिन्छ सरकारले। त्यो पनि उनको घरबाट चोरी हुन्छ। राति चोरको समूह आएर के गर्छ भन्दाखेरि चाहिँ ल जसरी पनि ल्याऊ, हामी तिमीहरूको ज्यान मार्दैनौँ, खालि हामीलाई पैसा चाहिन्छ भनेर चाहिँ त्यो चोरको समूहले चाहिँ उनको पैसा पनि लान्छ है। सो अब पुलिसलाई बोलाउँदा फ्यामिली मेम्बर्स रिलेटिभ्सलाई छरछिमेकीलाई बोलाउँछन्, हेल्प माग्छन्, कोही बोल्दैन, चाहिँ इच्छुइ बोल्दैन, बिकज दे अल्सो वेयर इन द फियर। अब बोल्यो भने उनीहरूको पनि मानि आउने हो कि चोर भनेर चाहिँ उनीहरू कोही फ्यामिली मतलब नेबरहुड को कसैले उनीहरूलाई सहयोग गर्दैनन्। लास्टमा उनीहरूले के गर्छन् भन्दाखेरि चोरले त्यो जसरी पनि उनीसँग भएको 20 पाउन्ड चाहिँ के गर्छ, लिएर जान्छ है, लिएर जान्छ। अनि लिएर गइसकेपछि राति चोरी हुन्छ। उनीहरूलाई एटलिस्ट चोरले केही गर्दैन होइन, हान्ने ओर्ने त्यस्तो मतलब फिजिकल पनिसमेन्ट केही पनि दिँदैन। अनि नेक्स्ट मर्निङ के गर्छन् भन्दाखेरि सबै छिमेकीहरू चाहिँ जम्मा भएर उसको घरमा आउँछन्। ओहो ल बिचरा तिमीलाई त है चोरी भएछ, तिम्रो घरमा त कत्रो घाटा लागेछ, एकदमै वी आर भेरी स्याड टु हियर दिस इभेन्ट भनेर पुरा अब सिम्प्याथी देखाउनलाई आए क्या त्यहाँनिर उसको घरमा मान्छे। तर उसको घरमा जब मान्छे आए त्यो जोनाथनको सबै फ्यामिली मेम्बर्स चाहिँ बाल मतलब नगरिकन आफ्नो काममा व्यस्त थिए क्या। उनीहरूको डेली काम जुन थियो, श्रीमतीले अकारा बल्स बनाउँथिन्, उनको छोराछोरीले चाहिँ बगैँचाबाट आँप टिपेर ल्याएर बेच्थे होइन, त्यही सिपाहीहरूलाई बेच्थे। त्यस्तो काममा उनीहरू व्यस्त थिए। भनेको दे वे नट इन द भेरी प्यानिक सिचुएसन। उनीहरू त्यो राति चोरी भयो भनेर पुरपुरोमा हात लाएर बसेका थिएनन् कि। सो अब आएर मान्छेहरू ओहो एकदम जोनाथन तिम्रो त चोरी भयो, तिमीलाई कति घाटा भयो हेर त, सरकारले दिएको त्यत्रो तिमीलाई सहयोग पनि 20 पाउन्ड पनि तिम्रो चोरी भयो, तिमीलाई एकदम ठुलो घाटा भयो भनेर जो भन्न आएका थिए उसले यस्तो राम्रो एन्सर दियो कि त्यो जोनाथनले है। सो लास्टको पढ्नुहोस् त, दे वेयर एट देयर वर्क्स, उनीहरू आफ्नो काममा लागिसकेका थिए। अब जोनाथनले के भन्छ, दिस इज द मोस्ट पावरफुल लाइन एन्ड इन्डिङ अफ द स्टोरी है, मैले 1 मिनटमा सकिहालेँ। जोनाथन टोल्ड हिज सिम्पथाइजर द्याट द लस अफ 20 पाउन्ड्स इज नथिङ। द विक बिफोर ही डिड नट ह्याभ द एग ऱ्यासर मनी। एग ऱ्यासर मनी भनेको त्यही सरकारले दिएको पुरस्कारलाई उनीहरूले एग ऱ्यासर मनी भन्छन्। एन्ड ही डिड नट वान्ट टु डिपेन्ड अन इट। द मनी वेन्ट अन द वार। यहाँ अलिकति थोरै डिस्टर्बेन्स भयो पढ्नलाई, पढ्नुहोस् त तपाईँहरू लास्टको। द मनी वेन्ट अन, मैले यहाँ देख्नै सकिनँ कि यो easily from his hand as did many other things in the war. हो जसरी वारमा अरू मान्छे सजिलैसँग आफ्नो ज्यानको आहुति दिए, जसरी मान्छेहरू मरे, धेरै मान्छेहरू भोकमरीले गर्दाखेरि मरे, त्यसरी नै यो 20 पाउन्ड मेरो हातबाट जानु भनेको कुनै ठुलो कुरा होइन। आई नेभर फिल रिग्रेट अन दिस होइन, जे भयो राम्रैको लागि भयो, म यसमा डिपेन्ड गर्ने मान्छे पनि होइन र म डिपेन्ड पनि हुँदा पनि हुँदिनँ भनेर चाहिँ उसले चाहिँ लास्टमा त्यो सिम्पाथाइजरहरूलाई आफ्नो छरछिमेकीहरूलाई चाहिँ भनेको छन्। दिस इज द इन्डिङ अफ द स्टोरी है। सो अब यहाँनिर अन्डरस्ट्यान्डिङ द टेक्स्टसँग रिलेटेड क्वेसनहरू छ, यो तिमीहरू यो बुझिहाल्छौ है, किन एक्स्ट्राअर्डिनरी आफूलाई लक्की ठान्थ्यो होइन। हामीले अलिकति डिस्कस पनि गऱ्यौँ ड्युरिङ द स्टोरी। वाट वर द 5 ब्लेसिङ्स भनेको छ। वाइ जोनाथन मिस्ट्रस्ट द अफिसर हु वान्टेड हिज बाइसिकल। अब ऊ त्यो बाइसिकलमा माग्न आउनेलाई किन उसले मिसट्रस्ट गर्यो भन्दाखेरि उसले चाहिँ शङ्का गर्यो उसलाई है। अनि भिजिटर्स माइट बी एट द डोर, उसको त्यो घरमा आउनेहरू भनेको दे वेयर थिप्स होइन। सो छिमेकको मान्छेहरूले किन उसलाई हेल्प गरेनन् भनेको छ यो क्वेसनमा। सो बिकज दे वेयर अल्सो अफ्रेड अफ द थिप्स होइन। अब यो चाहिँ एकदमै इम्पोर्टेन्ट, यो अन्डरलाइन क्वेसन जुन छ यो 2वटा क्वेसन, द ए नम्बर
B number and the last number F number. These are very important question. Please try to do this हैन. यो अलिकति थोरै यसको बारेमा केही आइडियाहरु म पनि यो लास्टको क्वेशन जुन चाहिँ यसको बारेमा थोरै केही आन्सरहरु शेयर गर्दिउँला मैले नोटको रूपमा. So thank you very much है त. Thank you ma'am. ल च्याप्टर सकिसक्यो म्याम. च्याप्टर दिस इज अल है. अब टाइम पनि सक्यो च्याप्टर पनि लगभग अब यो च्याप्टर सक्यो. यतिकै थियो म्याम. किताबमा धेरै लेखेको छ. धेरै छ पढ न. यु क्यान गेट मैले एभ्री सिंगल इभेन्ट्सहरु एक्सप्लेन गराएको छु. अब तिमी यु क्यान कम्पेयर, यु क्यान स्टडी हैन. धेरै मतलब पढ्नुमा अझ मजा हुन्छ. तिमी पढ त्यहाँबाट. त्यो थिप्सको र अनि जोनाथनको कन्भर्सेसन छ, नाइजेरियन इङ्ग्लिस मिसिएको छ, त्यो पढ्न मजा हुन्छ है. एकदम रमाइलो छ. सो यु क्यान रिड फर्दर. मैम एउटा चीज सोध्न थियो, त्यो स्क्रिन रेकर्ड कुन एपले गर्नुभएको? यस दिस वान. यस मैम. यो छ मसँग DU रेकर्डर भन्ने छ. यसमा चाहिँ यो त्यो मैले हाम्रो क्लास